नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। वैवाहिक जबरजस्ती करुणी अभियोग लागेका जिल्ला न्यायाधीश भुवन गिरीलाई धरोटीमा छाड्ने उच्च अदालत पाटनको आदेश सर्वोच्च अदालतले बदर गरेको छ। श्रीमती आरतीले दिएको जोहरीका आधारमा गत वर्ष चैतमा वैवाहिक जबरजस्ती करुणी अभियोगमा पक्राउ परेका निलम्बित न्यायाधीश गिरीलाई काठमाडौँ जिल्ला अदालतले धरोटीमा रिहा गरेको थियो। उक्त आदेशलाई पाटन उच्च अदालतले सदर गरेपछि सरकारी पक्ष सर्वोच्च अदालत पुगेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले माध्यमिक शिक्षा परीक्षा एसीबाट वञ्चित भएका कुनै पनि विद्यार्थीलाई तत्काल परीक्षा दिन पाउने व्यवस्था गर्ने बताएकी छन्। फी तिर्न नसकेर पनि कतिपय विद्यार्थीहरूले सो परीक्षा दिन छुटेको चर्चा भइरहेका बेला बुधबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री श्रेष्ठले परीक्षा दिन नपाएका कुनै पनि विद्यार्थीलाई परीक्षामा तत्काल सहभागी गराउने भन्दै सूचना दिन समेत आह्वान गरेकी थिइन्। नेकपा एमाले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएर नेपाली काङ्ग्रेसले राजनीतिक असहिष्णुता र संसदीय अराजकता मच्चाएको आरोप लगाएको छ। बुधबार सङ्घीय संसद भवन परिसरमा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काङ्ग्रेसले सत्तापक्ष र सिङ्गो नेपाली जनताले आफूमाथि लगाएको आरोपको खण्डन कसरी गर्छन् भनेर सुन्न चाहे पनि काङ्ग्रेसले त्यो गर्न नदिएर संसदमा अराजकता मच्चाएको बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याएको सङ्घीय निजामती सेवा विधेयकको डिजाइन नै गलत भएको टिप्पणी गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सो विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफलमा भाग लिँदै उनले सो विधेयकलाई सबै दलहरूले मिलेर निजामती सेवालाई बेस्ट बनाउने गरी छलफललाई अघि बढाउनु पर्ने प्रस्ताव समेत गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई 1 अर्ब रुपियाँ खाएको आरोप लगाउने महानगरपालिकाकै एक कर्मचारी विरुद्ध मुद्दा चलाइएको छ। ताप्लेजुङको मगखोला गाउँपालिका एक घर भई काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागमा कार्यरत कर्मचारी 50 वर्षीय रामप्रसाद पौडेललाई साइबर अपराधमा मुद्दा चलाइएको हो। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन चैत्र 28 गते बुधबार हुने भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकले उपाध्यक्षको निर्वाचन मिति तोकेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा नियमावली 2075 नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचन चैत्र 28 गते बुधबारका लागि तोकेको घोषणा गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले प्रदेशहरूमा सत्ता गठबन्धनलाई समर्थन नगर्ने निर्णय गरेको छ। बुधबार बसेको पार्टी पदाधिकारी तथा शीर्ष नेताको बैठकले प्रदेशहरूमा सत्ता गठबन्धनलाई समर्थन नगर्ने निर्णय गरेको पार्टीका एक शीर्ष नेताले देश सञ्चारलाई जानकारी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेशकी समानुपातिक सांसदलाई कारवाही गरेकी छन्। सुदूरपश्चिम प्रदेश सरकारमा कृषि राज्य मन्त्री समेत रहेकी प्रदेशसभा सदस्य इन्दिरा गिरीलाई स्पष्टीकरण सोद्धा पनि जवाफ नदिएको भन्दै उनलाई कारवाही गरिएको उपाध्यक्ष श्रेष्ठले बताएकी छन्। तर यता संसदीय दलका नेता घनश्याम चौधरीले अध्यक्षलाई सिधै कारवाही गर्ने अधिकार नभएको बताएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 3.43% घटेर 2006.78 बिन्दुमा कायम भएको हो। विभिन्न 322 कम्पनीका 64,21,834 कित्ता सेयर 52,065 पटक खरिद बिक्री हुँदा ₹2,53,62,33,986 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। र गुजरात भ्रमणमा रहेको नेपाल एक खेलगा भई एसएमएस फ्रेन्डसिप T20 क्रिकेटको फाइनलमा स्थान बनाएको छ। बुधबार भएको आफ्नो तेस्रो खेलमा नेपालले गुजरातलाई 8 रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। टस हारेर पहिले ब्याटिङ गर्दै नेपालले गुजरात समक्ष 182 रनको लक्ष्य प्रस्तुत गरेको थियो। अब नेपालले लिग चरणको अन्तिम खेलमा बरुडासँग खेल्नेछ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।